विक्रम सम्वत 2080 साल साउन 24 गतेको दिन पशुपतिनाथको मन्दिरमा विधिगत रूपमा नयाँ पुजारी राखिन्छ र उनको नाम बीएस विनाय अडिगा हो। उनी दक्षिण भारतीय भट्ट पुजारी हुन्। यस मन्दिरमा मुख्य पुजारीसहित 4 जना दक्षिण भारतीय भट्ट पुजारी राखिएको छ। यसरी नेपालमा अवस्थित विश्व प्रसिद्ध हिन्दू धर्मावलम्बीहरूको मुख्य मन्दिरमा नेपाली पुजारी नभई भारतीय पुजारी राख्दा धेरैजसो नेपालीहरूमा विभिन्न किसिमको प्रश्नहरू उठिरहेका हुन्छन्। सबैभन्दा धेरै उठेको प्रश्न भारतीय पुजारी किन? यसरी भारतीय पुजारी नेपालको मुख्य मन्दिरमा पुजारीको रूपमा बस्दा नेपाली सम्पदामाथि कुनै भारतीय राजनीतिक हस्तक्षेप नै हो कि भन्ने प्रश्न पनि उठ्छ। आखिर भारतीय पुजारीलाई पशुपतिनाथको मन्दिरमा मुख्य पुजारीको रूपमा राख्नुको कारण के हो त? आउनुहोस् जानो यो भिडियोको मार्फत। पशुपतिनाथ भित्रको व्यतिथिको कुरा, पशुपतिनाथ मन्दिरमा कुनै भारतीय पुजारी थिएनन्, नेपाली थिए। अब हामीले नेपाली नागरिक राख्नु। पशुपतिनाथ मन्दिरको पुजारी राख्ने प्रक्रिया यस मन्दिरको इतिहाससँग जोडेको हुनाले थोरै पशुपतिनाथको बारेमा केही कुरा जानौँ। पशुपतिनाथ मन्दिर नेपालकै ठुलो र हिन्दू धर्मावलम्बीहरूको मुख्य मन्दिरको रूपमा चिनिन्छ। यो धार्मिक, सांस्कृतिक, ऐतिहासिक तथा पर्यटकीय दृष्टिकोणले पनि एकदमै महत्त्वपूर्ण मन्दिर हो। यहाँ मुख्य मन्दिर लगायत अन्य ससाना मन्दिर, आश्रम, चित्र तथा शिलालेखहरू सयौँ वर्ष अघिदेखि रहिआएको छ, जसको कारणले गर्दा यस मन्दिरलाई विश्वकै पुरानो मन्दिरको रूपमा पनि चिनिन्छ। यो मन्दिर 246 हेक्टर क्षेत्रफलमा फैलिएर बनेको छ। यस मन्दिरलाई युनेस्कोले सन् 1979 मा विश्व सम्पदा सूचीमा सूचीकृत गरेको छ। यो त रह्यो पशुपतिनाथको बारेमा। यदि हिस्ट्रीको कुरा गर्ने हो भने पशुपतिनाथको उत्पत्ति कसरी, कहिले र कति वर्ष अघिदेखि भयो यो कुराको कुनै तथ्य प्रमाण छैन। पशुपतिनाथको उत्पत्तिबारे फरक मान्यताहरू रहेका छन्। यी मध्ये सबैभन्दा प्रचलितमा रहेको केही मान्यताहरू यस प्रकारका छन्। पहिलो मान्यता अनुसार एकपटक भगवान शिव र पार्वती घुम्दै जाँदा बागमती नदीको किनारामा रहेको श्लेषमान्तक वनमा पुग्नुभएका थिए। उहाँहरू त्यो जङ्गलको सुन्दरता र शीतलता देखेर त्यसै जङ्गलमा मृग रूप धारण गरी बस्ने निर्णय गर्नुभयो। पछि देवताहरूले उहाँलाई फिर्ता लैजानको लागि सिङबाट समातेर तान्दा सिङ भाँचिएर 4 टुक्रा भयो। उक्त टुक्राबाट दिव्य शक्ति उत्पन्न भई पशुपति चतुर्मुख लिङ्गको रूपमा स्थापित हुनुभयो। यसै गरी दोस्रो कथा अनुसार महाभारतको युद्धपछि पाण्डवहरूले भगवान श्रीकृष्णसँग गोत्र हत्याको पापबाट मुक्त हुन के गर्नु पर्ला भनी सोद्धा भगवान शिवको दर्शन गरेपछि मात्रै गोत्र हत्याको पापबाट मुक्त हुने कुरा जनाउनुभयो र त्यसै अनुसार पाण्डवहरू हिमालयतिर लागे। यसरी पाण्डवहरू आएको देखेपछि भगवान शिव भैँसीको रूप धारण गरी भैँसीको बथानमा लुकेका थिए। पाण्डवहरू भैँसी रूपी शिवलाई चिनिसकेपछि नजिकै जाँदा भैँसी रूपी शिव जमिनभित्र धसिन पुगे। यसरी जमिनभित्र धसिएका भैँसीरूपी शिवको पुच्छर पाण्डवहरूले स्पर्श गर्दा केदारनाथ भगवान प्रकट हुनुभयो र शिर नेपालको पशुपतिनाथ भगवानको रूपमा प्रकट हुनुभयो। यो कथालाई पुराणमा पनि समावेश गरिएको भेटिन्छ। यसै गरी अर्को मान्यता अनुसार बहुहिरी नाम गरेको गाईले सधैँ बागमती किनारामा दूध चढाउने गरेको देखिएको थियो र त्यसपछि त्यहाँ गएर खनेर हेर्दा पशुपतिनाथको ज्योतिर्लिङ्गको उत्पन्न भएको पनि भेटिन्छ। यो घटना गोपाल वंशको पालामा भएको मानिन्छ, जसलाई नेपालमा शासन गर्ने पहिलो वंशीको रूपमा पनि चिनिन्छ। यसरी पशुपतिनाथको उत्पत्ति वेद उल्लेख हुनुभन्दा अघि नै भएको मानिन्छ। पशुपतिनाथ मन्दिरको निर्माण 5औं शताब्दीमा लिच्छवी राजा प्रचण्ड देवद्वारा बनाएको मान्यता छ, जसलाई 11औं शताब्दीमा शिलालेख तथा काठले पुनर्निर्माण गरेको पाइन्छ। पछि धमिरा लागेको कारणले यस मन्दिरको संरचनामा धेरै नोक्सान हुन गयो, जसलाई सुपुष्प देवद्वारा 5 तल्ले मन्दिरमा पुनर्निर्माण गरेको इतिहासमा देखिन्छ। भूकम्प तथा अन्य प्राकृतिक समस्याको कारणले गर्दा यो मन्दिरमा समयमा धेरै नोक्सान र पुनर्निर्माणको कार्य भइरहेको पाइन्छ। यस मन्दिरलाई अहिलेको स्वरूपमा नरेश भूपलेन्द्र मल्लले 1697 मा प्रदान गरेका थिए। यसरी विभिन्न कालखण्डमा विभिन्न राजाहरूद्वारा निर्माणको कार्य तथा सौन्दर्यता थप्दै आएको पाइन्छ। यो त रह्यो यस मन्दिरको उत्पत्ति र निर्माणको बारेमा। तर पुजारीहरूको कुरा गर्दा यसको आफ्नो एउटा छुट्टै इतिहास छ। पशुपतिनाथ मन्दिरमा भारतीय पुजारीहरूको आगमन आदि शङ्कराचार्यको समयदेखि भएको हो। आदि शङ्कराचार्यलाई भगवान शिवको अवतार मानिन्छ। सन् 703 मा उनी नेपाल आउँदा नेपालमा लिच्छवी राजा शिवदेवको शासन थियो। उनी नेपाल आएको समाचारले समस्त हिन्दू धर्मावलम्बीहरू उत्साहजनक भए। आचार्यको दर्शन गर्न पशुपति मन्दिरमा मानिसहरू ओहिरिन थाले। आचार्य आफै पशुपतिनाथको प्राङ्गणबाट धर्मोपदेश गर्दथे। आचार्यद्वारा गरिएको शास्त्रको व्याख्या सुनेर श्रोताहरूमा असाधारण प्रभाव पर्यो, जसको कारण नेपालमा हिन्दू धर्मको पुनर्जागरण देखिन थाल्यो। यसरी उनले नेपालका ब्राह्मणहरूलाई नित्यकर्म, अग्निहोत्र, पञ्चदेवताको पूजा र पञ्चमहायज्ञको शिक्षा दिन थाले। आचार्यको विशेष इच्छा अनुसार पशुपतिनाथको मन्दिरमा पूजा गर्नको लागि विद्वान ब्राह्मणहरू नियुक्त गरियो, जसको नेतृत्व दक्षिण भारतका विद्वान ब्राह्मण स्वामी सोमशेखर आनन्दले गरेका थिए।
यसरी भारतीय पुजारीहरूको नेपालमा आगमन भएको थियो, तर यति बेलासम्म पशुपतिनाथको मन्दिरमा पुजारीको रूपमा भने नियुक्त भएका थिएनन्। पछि मल्ल शासनकालमा मल्ल राजाको मृत्यु हुँदा पुरा राज्य नै शोक मनाएको थियो, जसको कारण पशुपतिको नित्य पूजा रोकिएको थियो। यस नित्य पूजालाई अघि बढाउनको लागि शोक मनाइरहेका ब्राह्मणहरू आफू जुठो परेको र पूजा गर्न नमिल्ने जनाएपछि भारतदेखि पुजारी ल्याउने निर्णय भयो र त्यसपछिदेखि नै मुख्य मन्दिरमा भारतीय पुजारीहरूको आगमन भयो। यसरी भारतीय पुजारीलाई नै मुख्य मन्दिरमा पूजा गर्न निरन्तरता दिइराख्नुको कारणहरू यस प्रकारका रहेका छन्। पहिलो कारण शिवस्व नखाने प्रचलन। नेपाली पुजारीहरूमा शिवस्व नखाने प्रचलन रहेको मानिन्छ। शिवस्व नखाने भन्नुको अर्थ यो हो कि मन्दिरमा चढाएको चिज नखाने तथा पैसा र तलब समेत नलिने प्रचलन हो। दोस्रो कारण शाकाहारी ब्राह्मण। पशुपतिनाथमा पुजारी हुनको लागि पुस्तौदेखि शाकाहारी ब्राह्मण हुनुपर्ने, तर नेपाली ब्राह्मणहरू मांसाहारी हुँदै गएको एउटा मुख्य कारण हो। तेस्रो कारण कृष्ण यजुर्वेदको जानकारी। पशुपतिमा पुजारी हुनको लागि कृष्ण यजुर्वेदको जानकारी हुनुपर्छ, तर नेपालमा शुक्ल यजुर्वेद जानेका ब्राह्मणहरू मात्र छन्। यसरी कृष्ण यजुर्वेदको पढाइ दक्षिण भारतमा मात्रै हुने भएकाले पनि भारतीय पुजारी राखिन्छ। पशुपतिनाथमा रहेका पुजारीहरूको वर्तमान समयको बारेमा कुरा गर्ने हो भने त्यहाँ दुई ग्रुपका पुजारीहरू रहन्छन्। पहिलो ग्रुप भट्ट र दोस्रो ग्रुप राजभण्डारी। भट्टहरूलाई मूल पुजारीको रूपमा चिनिन्छ, जसले मुख्य लिङ्ग छुन र पूजा गर्न पाउँछन् भने राजभण्डारीहरूले सहायक पुजारीको रूपमा चिनिन्छ, जसले मुख्य लिङ्ग छुन र पूजा गर्न पाउँदैनन्, तर यिनीहरूले दानपेटिका तथा मन्दिरहरूको संरक्षण गर्ने काम गर्दछन्। हाल यस मन्दिरमा रहेका मूल भट्टहरूको नाम यस प्रकारका रहेका छन्। नम्बर 1 गणेश भट्ट, जुन 15औं मुख्य भट्ट पुजारी हुन्। 2 गिरीश भट्ट, 3 नारायण भट्ट र 4 बीएस विनायक अडिगा भट्ट, जुन हालै नियुक्त भएका हुन्। यो त रह्यो पशुपतिनाथमा भारतीय पुजारीहरूको आगमन कहिले, कसरी र किन सुरु भयो। यसरी भारतीय पुजारीहरू राख्दा दुई मुलुकबीच चेक एन्ड ब्यालेन्स भएको देखिएको कारण नेपालीहरूले कुनै पनि किसिमको समस्या देखाएका थिएनन्। तर केही वर्ष अघि पशुपतिनाथ क्षेत्रभित्र रहेका सम्बन्धित निकाय तथा भारतीय पुजारीहरूको विषयमा विभिन्न किसिमका विवादहरू उठिरहेका थिए। त्यो विवाद उठ्नुको मुख्य कारण भनेकै पशुपति मन्दिरमा भक्तजनद्वारा गरिएको दान तथा रकम त्यस मन्दिरकै पुजारीहरूले उपभोग गर्दै आउनु हो, जसको कारणले गर्दा हिसाब किताबमा कुनै पनि किसिमको पारदर्शिता देखिएको थिएन। इभन त्यस मन्दिरमा रहेको सम्बन्धित निकायहरूको पनि त्यसमा संलग्नता देखिन्छ। जबकि विक्रम सम्वत 2043 सालमा पशुपति क्षेत्र विकास कोष PADT यानि कि पशुपति एरिया डेभलपमेन्ट ट्रस्टको स्थापना भइसकेको थियो, जसको मुख्य उद्देश्य भनेकै पशुपति मन्दिरमा भक्तजन तथा अन्य निकायद्वारा प्रदान गरिने दानलाई सही ढङ्गले व्यवस्थापन गरी पशुपति मन्दिर तथा त्यस क्षेत्रलाई संरक्षण तथा सञ्चालन गर्नु थियो। तर त्यस अनुरूप काम हुन सकेकै थिएन, जसले यो कुरालाई पुष्टि गर्छ कि PADT को उद्देश्य त्यति बेलासम्म कम्प्लिटली फेल भइसकेको थियो, जसको कारण पछि 2050 सालमा व्यक्ति विशेषले खाइरहेको दान दक्षिणा पशुपति क्षेत्र विकास कोषमा ल्याउने एउटा ऐन आयो र हिसाब किताब गर्न सुरु गरियो। यो ऐन आइसकेपछि पनि पुजारीहरूले उपभोग गर्ने रकम तथा दानमा कुनै पनि किसिमको सुधार देखिएको थिएन। 2065 सालसम्म पनि त्यो कार्यमा कुनै पनि किसिमको सुधार नदेखिएपछि त्यति बेलाको कम्युनिस्ट सरकारले पशुपतिनाथ मन्दिरमा भारतीय भट्ट हटाएर नेपाली पुजारी नियुक्त गर्ने निर्णय गर्यो। त्यो वर्ष PADT को कोषमा रु 70,000 मात्र जम्मा भएको थियो, जसको कारणले गर्दा सरकारले भारतीय पुजारीलाई हटाउने कदम चाल्नु परेको थियो। वर्षमा 70,000 मात्र जम्मा हुनु भनेको आफैमा लाजलाग्दो कुरा हो, किनकि वार्षिक जम्मा हुने रकमको हिसाब किताब गर्यो भने पनि कम्तीमा लाखौं रकम हुन आउँछ। वार्षिक लाखौंको संख्यामा भक्तजनहरू आउँछन्, यो हिसाबले पनि लाखौंको रकममा दान उठ्नु आफैमा एउटा प्रमाण हो। तर त्यो वर्ष 70,000 मात्र उठ्नु भनेको त्यहाँको सञ्चालक तथा पुजारीहरूको कार्यमा अपारदर्शिता देखिनु हो। सामान्यतया लाखौं करोडौं रुपियाँ पुस महिनाको अन्तिमसम्म उठेको देखिन्थ्यो, तर त्यस वर्ष भक्तजनहरूको आगमनको संख्याको तुलनामा दान थोरै भएको देखियो। यो देखेपछि सरकारले भारतीय पुजारी हटाउने निर्णय गर्यो। हुन त मूल भट्ट अनुसार उहाँहरूले विशेष पूजाको मात्र पैसा लिने गरेका बताएका थिए, तर दान पेटिकामा भने त्यो किसिमको अनुकूलता देखिएको थिएन। यसै कारणले गर्दा पनि सरकारले यस्तो किसिमको निर्णय लिनु परेको थियो। यस निर्णयपछि भारतीय पुजारी रमाकान्त भट्ट र KP रामचन्द्रनले आफ्नो अपहेलना भएको सम्झी रिजाइन गरे। उहाँहरूले रिजाइन गरेपछि रिप्लेसमेन्टमा नेपाली पुजारी डाक्टर विष्णुप्रसाद दाहाल र शालिग्राम ढकाललाई राखियो। यो मुद्दालाई सरकारले सर्वोच्च अदालतसम्म पुर्यायो र सर्वोच्च अदालतले पनि सरकारकै पक्षमा फैसला सुनायो। यस फैसलापछि 300 वर्षदेखि चलिआएको परम्परामा पनि राजनीतिक हस्तक्षेप आएको भन्दै केही मानिसहरूले सरकारमाथि विरोध गर्न थाले।
विरोधीहरूले आन्दोलन गरेपछि तत्कालीन प्रधानमन्त्री प्रचण्डले गरेको निर्णयमा राष्ट्रिय तथा अन्तर्राष्ट्रिय हिन्दू समुदायहरूको पनि दबाव आउन थाल्यो। त्यसपछि सर्वोच्च अदालतले सरकार र PADTलाई अदालतको अन्तिम आदेश नआएसम्म नयाँ नियुक्त गरेको नेपाली पुजारीलाई पूजा गर्न नदिने र चलिआएको परम्पराले नै पूजा गरिने आदेश दियो। तर सरकारले अदालतको आदेश पालना नगरेपछि पब्लिकहरूले आन्दोलन सुरु गर्यो, जसमा कम्युनिस्ट पार्टीको युथ र मन्दिरको कर्मचारीहरूको बीचमा हाथापाई भई धेरै इन्जुरिजहरू पनि भयो। त्यस आन्दोलनमा विपक्षी पार्टीका लमेकर र एक्टिभिस्टहरू पनि भट्ट र अन्य आन्दोलनकारीको हितमा सहभागी भएका थिए। यिनै आन्दोलनको दबावले गर्दा सर्वोच्चले आफ्नो पुरानो फैसला फिर्ता लियो र नयाँ फैसला सुनायो, जस अनुसार मुख्य पुजारी, भण्डारी र अन्य पुजारीलाई दान पेटिकाबाट दान नबाडी PADTको कोषबाट तोकिए बमोजिम तलब उपलब्ध गराउने निर्णय गर्यो। र यो सँगसँगै नेपाली मात्र नभए जुनसुकै राष्ट्रको पनि पशुपतिनाथमा पुजारी हुन पाउने र पुजारी हुनको लागि लिखित परीक्षा, अन्तर्वार्ता र PADTले तोके बमोजिम योग्यता पुरा हुनुपर्ने निर्णय गर्यो। PADT अनुसार पुजारी बन्नको लागि चाहिने योग्यता यसरी उल्लेख गरिएको छ। अदालतले यस फैसलापछि पूर्व पुजारीलाई मन्दिरमा पुनः नियुक्त गरायो, तर यसपछि भने पद खाली हुँदा PADTको योग्यता अनुसार नै पुजारी राखिने निर्णय भयो र यो अहिलेसम्म चलिआएको छ। यो निर्णयपछि यति कुराको त पुष्टि हुन्छ कि पशुपतिनाथको पुजारीहरूमा सरकारको निर्णयलाईसम्म बदल्न सक्ने क्षमता राख्छन्, जुन एकदमै असाधारण कुरा हो। खासमा भन्नुपर्दा पुजारीहरूलाई उनीहरूको तलब बाहेक पनि अन्य सेवा सुविधाहरू दिने गरिन्छ। यसरी सेवा सुविधा तलबसँग यिनीहरूको मन्थली लाखौँ हिसाबमा सुविधाहरू लिने गर्छन्। यति हुँदाहुँदै पनि उनीहरूलाई नपुगेर सन् 2014मा दिल्ली भइरहेको पूजापाठलाई रोकी आन्दोलनमा उत्रिएका थिए। यसरी आन्दोलनमा उत्रिनुको मुख्य कारण तिनीहरूको तलब कम भएको जनाएका छन्, जबकि मुख्य पुजारीको तलब त्यति बेला नै मासिक रु 21,000 थियो र दैनिक 1000 रुपियाँ भत्ता थियो र अन्य पुजारीहरूको मासिक रु 19,000 तलब थियो र दैनिक 700 भत्ता थियो, जुन हजुरहरूले स्पष्ट देख्न सक्नुहुन्छ। यो तलब भनेको त्यति बेलाको सरकारी अफिसरले खाने तलब भन्दा पनि बढी हो, तर त्यतिले नपुगेर उनीहरू आन्दोलनमा उत्रेका थिए। उनीहरूको माग भनेकै तलब बढाउने मात्रै नभएर पशुपति कोषमा जम्मा हुने दानको 25% कमिसन पनि चाहियो भन्ने थियो। करिब 1 महिनाभन्दा बढी आन्दोलनपछि यो कुरामा पनि सरकारलाई झुकाउन सफल भए र सरकारले 17% कमिसन दिने निर्णय गर्यो। यो निर्णयपछि मुख्य पुजारीको मासिक तलब भारतीय रु 1,56,250 भयो, जुन नेपाली 2,50,000 हुन आउँछ र अन्य पुजारीहरूको तलब रु 1,25,000 भयो, जुन नेपाली 2 लाख हुन आउँछ, जुन हजुरहरूले रिपोर्टमा देख्न सक्नुहुन्छ। यसरी 17% कमिसन प्लस मासिक तलब जोडेर मन्थली 10 लाखभन्दा बढी तलब त मुख्य पुजारीले मात्रै खान्छन्। अझ यो बाहेकका अन्य सेवा सुविधाहरूको त कुरै छोडौँ, जस्तै आफ्नो श्रीमती र बच्चा बच्चीहरूको वैदेशिक यात्रा खर्च, बच्चा बच्चीहरूको पढाइ खर्च, 1 वर्षको तलब सहितको बिदा पाउने सुविधा पनि रहेको छ। यति धेरै सेवा सुविधा भनेको नेपालको राष्ट्रपतिले पाएको सुविधाभन्दा 10 गुणा बढी हो, जुन हजुरहरूले यस रिपोर्ट अनुसार देख्न सक्नुहुन्छ। पशुपतिनाथको मन्दिर जति बाहिरबाट हेर्दा पवित्र देखिन्छ, त्यति नै अपवित्र कार्य यसको भित्र भइरहेको छ। पशुपतिभित्र धर्मको नाममा पैसाको लुट मचाउने काम भइरहेको छ। भनिन्छ पुजारीहरूलाई भगवानको मेसेन्जर तथा ज्ञान बाँड्ने एउटा पवित्र व्यक्तित्वको रूपमा चिनिन्छ, तर पशुपतिको पुजारीहरूको यो किसिमको बिग्रदो प्रवृत्ति देखेर यस्तो लाग्छ कि स्वयं भगवानले नै पैसा भएपछि मात्र पूजाआजा तथा धार्मिक कार्य सफल हुन्छ भनेर उनीहरूलाई आज्ञा दिएका हुन्। यस्तो किसिमको अस्वाभाविक क्रियाकलापहरू देख्दा 2065 सालमा सरकारले लिएको कदम, जुन भारतीय पुजारी हटाई नेपाली पुजारी राख्नुपर्छ भन्ने कुरा सही हो जस्तो लाग्छ। फेरि पनि भारतीय पुजारी हटाएर नेपाली पुजारी राख्दा धर्मको नाममा गरिने पैसाको लुट कम हुन सक्छ भन्न त सकिँदैन, तर पनि केही हदसम्म निर्मूलीकरण भने हुन सक्छ। यो कुराहरूबाट दुईवटा प्रश्नहरू उत्पन्न हुन्छ। पहिलो प्रश्न, नेपालको एक प्रसिद्ध मन्दिरमा नेपाली पुजारी नराखी जुनसुकै राष्ट्रको पुजारी राख्ने कुरा हजुरहरूलाई कतिसम्म सही लाग्छ? दोस्रो प्रश्न, के नेपाली पुजारीलाई पशुपतिमा राख्दा धर्मको नाममा भइरहेको पैसाको लुटमा कुनै सुधार आउला त? हजुरहरूलाई के कस्तो लाग्छ? आफ्नो प्रतिक्रिया कमेन्ट सेक्सनमा लेख्न नभुल्नुहोला। यदि हजुरहरूलाई यो भिडियो मन परेमा लाइक एन्ड सब्स्क्राइब गर्न पनि नभुल्नुहोला। धन्यवाद।